प्रचण्डको भगवान गोर्खा किन जान्थ्यौ उसको यही हालत हुन्थ्यो आज एमाले र चाहिँ काङ्ग्रेसको जुन हालत भयो नि चितवनमा प्रचण्डको त्यही हालत हुन्थ्यो होइन यो त बाठो बाहुन है यो त बाहुन भए पनि जनजातिलाई चाहिँ उठाइदिया छ दलित भनेर चाहिँ उठाइदिया छ यो के भन्छ जात जातिको कुरो उठाइदिया छ धर्मका कुरा उठाइदिया छ र अरूलाई झगडा गराएको छ आफू सत्तामा बसेको छ यति बाठो बाहुनको कुरो पनि हामी बुझ्न नसक्ने हामी कति मूर्ख भन्छु क्या म चाहिँ हामीले यो कुरो बुझ्नुपर्छ नि हामी एकअर्कामा कति शान्तसँग कति राम्ररी भाइचारामा बसेको देश होइन यो आज हेर्नु त एक नम्बर प्रदेशमा कोशी कोशीको नाम गलत भयो पहिचानको नाम चाहियो भनेर होइन हुन्छ सबै यी सबैलाई हुन्छ अब यिनीहरूका दिन गए सकिए के अब केपीलाई भयो भोलि शेरबार देउवालाई हुन्छ प्रचण्डलाई त भएकै हो यी सबै यी हुने नै हुन् यिनीहरूलाई गर्नुपर्ने नै हो के यिनीहरूको एउटा सजाय अथवा नेपालीले दिनुपर्ने नै यसरी नै हो किनभने अब यो अदालतबाट यिनीहरूले सजाय पाउँदैनन् अख्तियारबाट पाउँदैनन् संवैधानिक निकाय सबै यिनीहरूका आफ्ना पकेटबाट निकालेका मान्छे छन् अनि के त अन्तिममा मैले भने नै छु नि श्रीलङ्काको जस्तो सडक सडकमा चाहिँ बाहिर निकालेर टिन ठटाएर चाहिँ सीमा कटाउँछन् यिनीहरूलाई